जाजरकोटमा भएको जीप दुर्घटनामा परि 8 जनाको मृत्यु, 3 जना घाइते। नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी लगायत टिकापुर घटनामा मुछिएका व्यक्तिहरूलाई छुटाउन सक्ने गरी अध्यादेश जारी। मन्त्री परिषद बैठकले अन्य के विषयमा निर्णय गर्यो, यसको बारेमा पुरै जानकारी। देश विकासमा सबैको योगदान रहोस् भनेर नयाँ अध्यादेश ल्याइएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीको जिकिर। अध्यादेशबारे सत्य तथ्य जानकारी दिन सरकारलाई मानव अधिकार आयोगको पत्र। आफू अनुकूलको राजनीतिक सहजताका लागि कानुनलाई बङ्ग्याउने छुट कसैलाई नरहेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। रेशम चौधरी लगायतको मुद्दा फिर्ता लिने अध्यादेशप्रति गगन थापाको पनि असन्तुष्टि। रेशम चौधरी लगायतलाई जेल मुक्त गर्न अध्यादेश ल्याउने सरकारको निर्णयप्रति एमालेको पनि आपत्ति। 60 सिटको कमान्ड गर्ने स्थिति माओवादीसँग रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। ओलीको निमन्त्रणामा बालकोट पुगे कंग्रेस नेता अर्जुन नरसिंह केसी, के भयो कुराकानी, यसको बारेमा पुरै जानकारी। सुनधाराको मूलधारा नष्ट गरिएको भन्दै काठमाडौँ महानगरपालिकाको आपत्ति। मेलम्ची खानेपानीको पाइप फुट्दा काठमाडौँका ठाउँ समस्या। समयमै काम पूरा गर्न निर्माण व्यवसायीहरूलाई भरतपुर महानगरपालिकाको अल्टिमेटम। विद्युत प्राधिकरणले नेपालगञ्ज क्षेत्रमा प्रसारण र वितरण सञ्जाल निर्माण गर्ने। छोराहरू वैदेशिक रोजगारीमा हुँदा बोर्डले दिएको स्वास्थ्य उपचार खर्चले भयो राहत। कक्षा 11 को रजिस्ट्रेसन आवेदन फारम खुल्ला। गोर्खाको ठुलो आँगनमा पृथ्वीनारायण शाहको शालिग राखिने, दैनिक सलामी दिइने। धादिङमा श्रीमान श्रीमतीको विभत्स हत्या। अर्घखाँचीमा 77 वर्षीय श्रीमानको हत्या गर्ने श्रीमती पक्राउ। शेयर बजार 17 अङ्कले बढ्यो, 1 अर्ब 36 करोड रुपैयाँको शेयर कारोबार। तरलतामा सुधार आइरहेको गभर्नर महाप्रसाद अधिकारीको दावी। पाकिस्तान र अफगानिस्तानको सीमा क्षेत्रमा गोली हानाहान हुँदा 10 जनाको मृत्यु। हङकङको कानुनी व्यवस्था विरुद्ध नलाग्न अमेरिकालाई चीनको आग्रह। विश्वकप फुटबल अन्तर्गत सेमिफाइनल र फाइनल खेल खेल्न नयाँ बल सार्वजनिक। 1 खेल बाँकी छँदै इङ्ल्यान्डले जित्यो पाकिस्तानसँगको टेस्ट श्रृङ्खला। 4 महिनामै पदमुक्त भए नेपाल क्रिकेट संघका प्रशिक्षक मनोज प्रभाकर। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी तौल घटाउने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल मक्सिर 27 गते मंगलबार इस्वीसम्म सन् 2022 डिसेम्बर 13 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ जाजरकोटमा जीप दुर्घटना भएको प्रसङ्गबाट। जाजरकोटमा आइतबार दिउँसो जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। कर्णाली प्रदेश 2001-0429 नम्बरको जीप छेडागाड नगरपालिका वडा नम्बर 4 र 5 को बीचमा पर्ने भीर पार्टीमा सडकबाट तल खस्दा 8 जनाको मृत्यु भएको स्थानीय स्वास्थ्य चौकीमा कार्यरत नगरपालिकाका अहेब जयबहादुर थापाले जानकारी दिनुभयो। घटनास्थलमा नै रहनुभएका थापाका अनुसार 3 जना घाइते छन्। जीप 200 मिटर तल खस्दा घटनास्थलमा 8 जनाको मृत्यु भएको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं एसएसपी माधव श्रेष्ठले पुष्टि गर्नु भएको छ। श्रेष्ठका अनुसार प्रहरीको टोली घटनास्थलमा गएर उद्धार गरेको छ। दुर्घटनामा परेको जीप दैलेखबाट बिएका लागि जाजरकोट गएको थापाले बताउनुभयो। सरकारले नेपाल राष्ट्रिय भूतपूर्व सैनिक संघलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यस्तो बताउनु भएको हो। उहाँका अनुसार सरकारले सार्वजनिक संस्थान सुझाव समितिलाई थप प्रभावकारी र समावेशी बनाउन 2 जना महिला सदस्य थप गर्ने, गोदक स्वयक 132 केभी प्रसारण आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। यस्तै सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सरकारले ल्याउन लागेको अध्यादेशले नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी लगायत टिकापुर घटनामा मुछिएका व्यक्तिहरू छुट्न सक्ने बताइएको छ। अहिले नागरिक उन्मुक्ति, जनमत पार्टी र नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्ता विभिन्न मुद्दामा कारागारमा छन्। प्रवक्ता कार्कीले कालीगण्डकी करिडोर न्यू बुटवल बर्दघाट आयोजनाको 220 केबी प्रसारण लाइनका लागि वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको बताउनुभयो। सरकारले राजपत्राङ्कित प्रथम श्रेणीका
सहसचिव राम आधार शाहलाई नेपाल इन्जिनियरिङ सेवा समूहीकरण क्लस्टरतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिवमा पदस्थापन गर्ने निर्णय गरेको छ। प्रवक्ता कार्कीले सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका नेपाल इन्जिनियरिङ सेवा समूहीकरण क्लस्टरतर्फका सचिव सुरेश आचार्यलाई शहरी विकास मन्त्रालयको सचिव पदमा सरुवा गरेको जानकारी दिनुभयो। सरकारले देशको आन्तरिक एकता तथा सहज वातावरणका लागि सबैलाई काम गर्न दिने उद्देश्यले अध्यादेश ल्याइएको जिकिर गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले केही व्यक्तिका विगतका गल्तीलाई माफी दिएर एकताका साथ देश विकास गर्ने उद्देश्यले सरकारले अध्यादेश राष्ट्रपतिकोमा पठाएको जिकिर गर्नुभएको छ। देशको आवश्यकतालाई केन्द्रमा राखेर नै सरकारले नयाँ अध्यादेश ल्याएको उहाँको दाबी रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय मानवाधिकार आयोगले मुद्दा फिर्ता सम्बन्धी अध्यादेश ल्याउने सरकारको निर्णयमा यथार्थ विवरण माग गर्दै नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्राचार गरेको छ। आयोगले मन्त्री परिषदको आइतबार बसेको बैठकले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा भएको प्रावधानलाई संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेको थियो। गम्भीर आपराधिक क्रियाकलापमा संलग्न रहेका व्यक्ति पनि अध्यादेश जारी भएपछि जेलबाट छुट्ने भनेर विभिन्न सञ्चार माध्यममा प्रकाशित र प्रसारित समाचारप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको समेत जनाइएको छ। यसैबीच सरकारले विभिन्न राजनैतिक समूहसँग आबद्ध रही विभिन्न कसुरमा संलग्न भएर जेलमा रहेका कैदीबन्दीको मुद्दा फिर्ताका लागि अध्यादेश ल्याउन लागेकोमा कांग्रेसका नेताहरूले पनि विरोध गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले अध्यादेश मार्फत कानून संशोधन गरी अदालतले दोषी ठहर्याइएका व्यक्तिलाई माफी दिने प्रयास गरिनु कानूनी शासन र लोकतान्त्रिक मर्मको उपहास भएको बताउनु भएको छ। सरकारले राजनीतिक दलमा आबद्ध रहेर विभिन्न मुद्दामा जेलमा रहेकाहरूलाई छुटाउने गरी अध्यादेश ल्याउने निर्णय गरेपछि नेता कोइरालाले यस्तो बताउनु भएको हो। उहाँले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ, अध्यादेश मार्फत कानून संशोधन गरी अदालतले दोषी ठहर्याएकालाई माफी दिने प्रयास गरिनु कानूनी शासन, संसदीय प्रणाली, राजनीतिक लोकतान्त्रिक मर्मको उपहास गर्नु हो भनिएको छ। नेता कोइरालाले आफू अनुकूलको राजनीतिक सहजताका लागि कानूनलाई बङ्ग्याउने छुट कसैलाई नभएको पनि बताउनुभयो। उहाँले यसले भोलि गलत नजिर बस्ने पनि उल्लेख गर्नुभएको छ। यसैबीच कांग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले पनि सरकारले ल्याउन लागेको अध्यादेशप्रति आपत्ति जनाउनु भएको छ। सरकारले विभिन्न राजनीतिक समूहसँग आबद्ध रही विभिन्न कसुरमा संलग्न भएर जेलमा रहेका कैदीबन्दीको मुद्दा फिर्ताका लागि अध्यादेश ल्याउन लागेको विरोध गर्ने क्रम बढेको छ। सरकारको नेतृत्व गरेको नेपाली कांग्रेसका नेताहरूले अध्यादेश ल्याउने सरकारको निर्णयको विरोध गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले यो अध्यादेशप्रति असन्तुष्टि जनाउनु भएको छ। उहाँले यो अध्यादेशको विषयमा पार्टीभित्र कुनै छलफल नभएको भन्दै सरकारले तत्काल अध्यादेश फिर्ता लिनुपर्ने बताउनु भएको छ। महामन्त्री थापाले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ, पार्टीभित्र यो अध्यादेशका बारेमा न त कुनै छलफल भएको छ न कुनै निर्णय नै। त्यसैले विगतमा पार्टीको अडान जे थियो आज पनि त्यही छ। यो अध्यादेश कानुनी, राजनीतिक र नैतिक हिसाबले समेत गलत छ। यो असंवैधानिक र संसदीय व्यवस्थाको मर्म विपरीत छ। सरकारले तत्काल अध्यादेश फिर्ता लिनुपर्छ उहाँको भनाइ छ। यसअघि कांग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले संक्रमणकालमा अध्यादेश ल्याउन दलहरूबीच र आफ्नै दलभित्र घनीभूत छलफलको हेक्का नराखिनु सम्पूर्ण रूपले गलत भएको पनि बताउनु भएको थियो। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले आजीवन कारावासको सजाय भोगिरहेका रेशम चौधरी सहितका नेता कार्यकर्तालाई रिहाई गर्ने गरी सरकारले ल्याउन लागेको अध्यादेशप्रति आपत्ति जनाउनु भएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उपमहासचिव रिमालले संविधानको रक्षा गर्छौं भन्ने चुनावी नारा घन्काएको गठबन्धन सरकारले संविधानको भावनामाथि नै असर पार्ने गरी यस्तो अध्यादेश ल्याउन खोज्नु आफैमा गलत भएको उल्लेख गर्दै एमालेले त्यसको सशक्त विरोध गर्ने समेत बताउनुभयो। राजनीतिलाई अपराधीकरण गर्ने र अपराधलाई राजनीतिकरण गर्न सकिन्छ भन्ने दृष्टान्त सहित काम चलाउ सरकारले विधेयक मार्फत शासन गर्छु भन्नु नै गलत भएको उहाँको टिप्पणी रहेको छ। उपमहासचिव रिमालले काम चलाउ सरकारलाई कुनै पनि खालको अध्यादेश ल्याउने अधिकार नै नभएको समेत तर्क गर्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व आलोपालो गर्नेमा दुविधा नभएको बताउनुभयो। प्रेस सेन्टरको केन्द्रीय पदाधिकारीको बैठकलाई सम्बोधन गर्दै उहाँले सरकार निर्माणमा माओवादी निर्णायक रहेको बताउनुभयो। सरकारमा आलोपालो हुने भन्ने कुरा स्पष्ट नै छ। प्रचण्डको भनाइबारे उहाँको निजी सचिवालयले उल्लेख गरेको छ, 60 सिटको कमान्ड गर्ने स्थिति माओवादीसँग छ। हामी जहाँ उभिएका छौं सरकार त्यहीँ बन्छ उहाँको भनाइ छ। प्रचण्डले अन्तर्राष्ट्रिय शक्तिले समेत माओवादीलाई नजरअन्दाज गर्ने अवस्था नरहेको बताउनुभयो। माओवादी त्यस्तो राष्ट्रिय शक्ति जसलाई हिसाब किताब नगरी अन्तर्राष्ट्रिय शक्तिले पनि केही गर्न सक्दैन उहाँको भनाइरहेको छ।
नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नु भएको छ। अध्यक्ष ओलीको निमन्त्रणामा नेता केसी बालकोट पुग्नु भएको हो। भेटका क्रममा समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल भएको थियो। जनजीविकाका सवालमा उठेका विषयको सामूहिक रूपमा समाधान गर्ने प्रतिबद्धतासँगै नयाँ सरकार गठन, अर्थतन्त्र सुधारका लागि दलहरू बीचको एकता लगायतका विषयमा पनि छलफल भएको जनाइएको छ। धरहरा पुनर्निर्माणको क्रममा सुनधारामा पानी पठाउने मूल धारा नष्ट हुने गरी डोजर चलाइएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आपत्ति जनाउनु भएको छ। काठमाडौँको न्यू रोडमा रहेको सङ्कटा क्लबमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा शाहले नेपालको मौलिक कला संस्कृतिको नमुनाका रूपमा रहेको ऐतिहासिक सुनधाराको संरचना पुनर्निर्माणका नाममा भत्काउन नहुने र त्यसलाई संरक्षण गरिनुपर्ने आवश्यकतामा जोड दिनुभयो। उहाँले सुनधारामा निर्माण भइरहेका संरचनाको विरोध गर्नुका साथै त्यहाँ भइरहेका सम्पूर्ण निर्माण कार्य रोक्न सम्बन्धित ठेकेदारलाई अनुरोध गर्नु भएको छ। रमण कन्स्ट्रक्सन कम्पनीले सुनधाराको ठिक पछाडि ठूलो खाडल बनाई त्यहाँ 1 लाख लिटर पानी अट्ने विशाल ट्याङ्की निर्माण गर्ने क्रममा त्यो ऐतिहासिक संरचनाको मुख्य वस्तु काठको लामो पाइप नष्ट हुन गएको भन्दै स्थानीयवासी, क्लबका प्रतिनिधि तथा वडा नम्बर 32 का वडा अध्यक्षको सक्रियतामा त्यो निर्माण कार्यको विरोध भएको थियो। त्यो विरोधपछि मेयर बालेन्द्र शाहको उपस्थितिमा आयोजित पत्रकार सम्मेलनमा 100 वर्ष पुरानो ऐतिहासिक संरचना भत्काउने सम्बन्धमा महानगरलाई कुनै जानकारी नभएको र त्यहाँ भएका कार्य महानगरपालिकासँग कुनै छलफल नै नगरी अगाडि बढाइएको कुरा स्पष्ट पार्नु भएको छ। मेलम्ची खानेपानीको पानी वितरणका पाइप फुट्दा काठमाडौँका ठाउँ-ठाउँमा समस्या भएको छ। पानी वितरण सुरु भएसँगै उपत्यकाका विभिन्न ठाउँमा पाइप फुट्दा सर्वसाधारणले शास्ति भोगेका छन् भने सडकको ट्राफिक व्यवस्थापनमा समस्या भएको छ। सोमबार दिउँसो लैनचौरमा पाइप फुट्दा सडकको केही भाग समेत बगेको छ। जलमग्न हुँदा पैदल यात्रुलाई हिँड्न समस्या भयो। पाइप फुट्दा सडक समेत भत्किएकाले लैनचौर भएर चल्ने गाडी समेत प्रभावित भए। खानी तथा भूवर्ग कार्यालयको अगाडि ठूलो पाइप फुट्दा त्यहाँको पानी कान्तिपथसम्म पुगेको जनाइएको छ। मेलम्चीको पानी तेस्रो पटक गएको शुक्रबारदेखि वितरण हुन थालेको हो, तर पानीको वहाव धान्न नसकेर ठाउँ-ठाउँमा पाइप फुटेका छन्। मेलम्ची खानेपानी आयोजना र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले संयुक्त रूपमा काम गरेर समस्या देखिएका ठाउँमा समाधानको पहल भइरहेको दावी गरेका छन्। मेलम्ची आयोजनाबाट दैनिक 17 करोड लिटर पानी वितरण भइरहेको जनाइएको छ। भरतपुर महानगरपालिकाले निर्माणाधीन 6वटा आयोजनालाई समयमै काम पूरा गर्न निर्माण व्यवसायलाई अल्टिमेटम दिएको छ। भरतपुरका मुख्य सडक खण्डहरूको निर्माण कार्य सुस्त भएसँगै जनगुनासो आउन थालेपछि महानगरपालिकाले छिटोभन्दा छिटो काम पूरा गर्न निर्माण कम्पनीलाई अल्टिमेटम दिएको हो। भरतपुर महानगरपालिका सघन शहरी तथा भवन निर्माण आयोजना र निर्माण ठेक्का पाएको रमण शिवशक्ति जेभी बीच भएको छलफलपछि निर्माण कम्पनी रमणले तोकिएको समयमा काम पूरा गर्ने प्रतिबद्धता जनाएको भरतपुर महानगरपालिकाका इन्जिनियर सरकार लामाले जानकारी दिनुभएको छ। बैठक महानगरको कार्यालयमा बसेको थियो। धर्मचोक बैकुण्ठ चोक सडक खण्डको कालोपत्र गर्न बाँकी झण्डै 550 मिटर सडक पुस 3 गतेसम्म बेस कोर्स पूरा गरी पुसको 13 गतेभित्र अस्फाल्टको काम सम्पन्न गर्ने तथा शहीद चोक, धर्मचोक, कचपचे सडक खण्डको निर्माण कार्य सम्पन्न गर्न निर्माण कम्पनीले प्रतिबद्धता जनाएको छ। यो सडक निर्माण गर्न महानगरले निर्माण कम्पनीलाई बारम्बार ताकेता गरे पनि विभिन्न बहाना बनाएर काम गरेको थिएन। यस्तै निर्माणको अन्तिम चरणमा रहेको प्रचण्ड पथ अन्तर्गत महेन्द्र चोक, रिमाल चोक सडक खण्डको अस्फाल्टको काम 12 दिनभित्र सम्पन्न गर्ने सम्झौता भएको छ। त्यस्तै निर्माणाधीन पार्वतीपुर बजार सडक खण्डको बाँकी निर्माण कार्य 1 महिनाभित्र सम्पन्न गर्ने गरी अगाडि बढाउने निर्माण व्यवसायले प्रतिबद्धता जनाएको जनाइएको छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले जनताको प्रत्यक्ष सरोकारको विषयमा स्थानीय सरकारको हैसियतले महानगरको गम्भीर चासो र चिन्ता रहेको उल्लेख गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले बाँकेको नेपालगञ्ज तथा कोहलपुर क्षेत्रको विद्युत आपूर्तिलाई पर्याप्त, भरपर्दो तथा गुणस्तरीय बनाउन प्रसारण र वितरण प्रणालीका पूर्वाधारहरूको सञ्जाल निर्माण गर्ने भएको छ। प्राधिकरणले नेपालगञ्ज तथा कोहलपुर र त्यस आसपासका क्षेत्रहरूमा सन् 2050 सम्म वृद्धि हुन सक्ने विद्युतको सम्भावित माग प्रक्षेपण गरी त्यस मागलाई धान्ने गरी भरपर्दो र विश्वसनीय विद्युत भार वहन गर्ने उच्च स्तरका प्रसारण तथा वितरण लाइनतर्फका पूर्वाधार संरचना चरणबद्ध रूपमा बनाउने जनाइएको छ। नेपालगञ्ज तथा कोहलपुर र त्यस आसपासका क्षेत्रहरूमा भइरहेको शहरीकरण र औद्योगिकरणका आधारमा सन् 2050 भित्रमा त्यस क्षेत्रको विद्युत माग करिब 800 मेगावाट पुग्ने प्रक्षेपण गरिएको जनाइएको छ। खोटाङ दिगतेलकी तिलमाया आचार्य 1 वर्षदेखि ब्लड क्यान्सरले पीडित हुनुहुन्छ। उहाँलाई 15 पटक किमो दिइएको छ। अहिले पनि उहाँ भरतपुर क्यान्सर अस्पतालमा उपचार गरिरहनु भएको छ। अहिलेसम्म 15 लाख रुपैयाँ खर्च भएको छ। 3 छोरामध्ये उहाँका 2 छोरा वैदेशिक रोजगारीमा हुनुहुन्छ। घरमा आमा बिरामी भएपछि छोराहरू कसरी खुसी हुन सक्छन् र? छोराहरू केही कमाउने सपना बोकेर परदेश गएका छन्। यता आफ्नो उपचारमा यत्रो पैसा सकिँदा 60 वर्षीय तिलमायालाई पनि क्यान्सरले भन्दा बढी पीडा हुन्छ। उहाँलाई अब खर्च कहाँबाट जुटाउने भन्ने चिन्ता लागेको छ। यही बेला श्रम
रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार बोर्डबाट 50,000 रुपैयाँ सहयोग पाउनुभयो। रकम थोरै भए पनि यो पैसाले उहाँलाई केही राहत मिल्यो। बोर्डले वैदेशिक रोजगारीमा गएका कामदारका परिवारलाई स्वास्थ्य उपचारका लागि भनेर आर्थिक सहयोग गर्छ। अहिले शल्यक्रिया गर्नु नपर्ने अवस्थामा बढीमा 15,000, सामान्य शल्यक्रिया गर्नुपर्ने भएमा 30,000 र शल्यक्रिया गरी नियमित औषधि सेवन गर्नुपर्ने अवस्थामा 50,000 रुपैयाँ दिन्छ। कामदारका परिवारले पाउने स्वास्थ्यको उपचार सम्बन्धी मापदण्ड 2073 मा यसको व्यवस्था गरिएको छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको श्रमिकको परिवारले यो सुविधा पाउँछन्। यति धेरै खर्च भइसकेको अवस्थामा 50,000 रुपैयाँ भए पनि आफूलाई राहत भएको उहाँका छोरा मीन प्रसाद आचार्यले बताउनु भएको छ। कतिपय श्रमिकका परिवार यस सेवाबारे जानकारी नहुँदा पाउनुपर्ने उपचारबाट वञ्चित हुने गरेको पनि बताइएको छ। यो सहयोगका लागि वैदेशिक रोजगार बोर्डको कार्यालय काठमाडौँमै पुग्नु पर्दैन। आफ्नो पालिकामा गएर आवश्यक प्रक्रियासहित निवेदन दिएपछि पाउनुपर्ने सहायता रकम सम्बन्धित व्यक्तिको बैंक खातामा आउने जनाइएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 11 को रजिस्ट्रेसन आवेदन फारम खुल्ला गरेको छ। कार्यालयका अनुसार शैक्षिक सत्र 2079-80 मा भर्ना भएका विद्यार्थीहरूले पुस 15 गते नियमित शुल्क बुझाएर र दोब्बर दस्तुर सहित पुस मसान्तसम्म फारम बुझाउन सक्नेछन्। रजिस्ट्रेसन आवेदन सहित प्रति विद्यार्थी 400 पुस 15 गते भित्र बोर्डका सम्बन्धित कार्यालयको खातामा दाखिला गरिसक्नुपर्ने र सो समयमा रकम दाखिला गर्न नसक्ने विद्यार्थीको हकमा पुस मसान्तभित्र विलम्ब शुल्क सहित 800 का दरले रकम जम्मा गर्नुपर्ने कार्यालयले सूचना जारी गरेको छ। सम्बन्धित विद्यालयले माघ 15 मा बैंक भाउचर र रजिस्ट्रेसन आवेदन फारम बोर्डको सम्बन्धित कार्यालयमा बुझाउनु पर्ने जनाइएको छ। गोर्खा नगरपालिकाले सदरमुकामको पुरानो बजार ठुलो आँगनको बीच भागमा पृथ्वीनारायण शाहको शालिग राख्ने भएको छ। गोर्खा नगरपालिकाको आर्थिक सहयोग र नेपाली सेनाको अगुवाई र अवधारणा अनुसार ठुलो आँगनको बीच भागमा पृथ्वीनारायण शाहको 7 फिट 3 इन्च अग्लो पूर्ण कदको शालिग बनाउने तयारी छ। शालिगसँगै नेपालको नक्सा अङ्कित मोनोग्राम र नेपालको झण्डा पनि राख्न 21 लाख रुपैयाँ लाग्ने नगरपालिकाको अनुमान छ। शालिग निर्माणपछि प्रत्येक दिन पृथ्वीनारायण शाहकालीन पोसाक तथा हतियारमा नेपाली सेनाको शार्दुल जङ गुल्मको 11 जनाको टोलीले राष्ट्र निर्माता सलामी अर्पण गर्ने नेपाली सेनाको रिपुमर्धन गणका गणपति हेमराज विष्टले जानकारी दिनुभयो। हरेक दिन बिहान सूर्योदय र सूर्यास्तको समयमा राष्ट्र निर्मातालाई सलामी अर्पण हुन्छ। उहाँले भन्नुभयो, रानी पोखरी नजिक रहेको हाम्रो ब्यारेकबाट मार्च पास सहित टोली ठुलो आँगन आउँछ, सलामी अर्पण गर्छ अनि त्यही बाटो मार्च पास गर्दै फर्कन्छ। सलामी अर्पणको समयमा बिगुल मार्फत विजयी ध्वनि बजाइने र माइक जडान गरेर ठुलो आँगनमा सुनिने व्यवस्था मिलाउने समेत सेनाले जनाएको छ। शालिग निर्माण र नेपाली सेनाको मार्च पास सहितको राष्ट्र निर्माता सलामीले पर्यटन प्रवर्धनमा टेवा पुग्ने गोर्खा नगरपालिकाका मेयर कृष्ण राणा मगरको भनाइरहेको छ। धादिङमा एक दम्पतिको हत्या भएको छ। त्रिपुरा सुन्दरी गाउँपालिका 3 आहालेमा आफ्नै घरमा सुतिरहेको अवस्थामा 62 वर्षका विष्णुबहादुर आलिमगर र उहाँकी 60 वर्षीय श्रीमती निर्मायाको विभत्स हत्या भएको हो। उनीहरूको सब ठाउँ-ठाउँमा धारिलो हतियारले प्रहार गरेर छेदविच्छेद बनाएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक श्याम खत्रीले जानकारी दिनुभयो। स्थानीय बासिन्दाले घटनाको बारेमा खबर गरेपछि प्रहरीले घटनास्थल पुगेर अनुसन्धान सुरु गरेको छ। आलिमगर दम्पतिको घर एकान्तमा रहेकोले घटना हुँदा कसैलाई जानकारी नभएको स्थानीयवासीले बताएका छन्। हुलाक सेवा पूर्व कर्मचारी रहेका विष्णु बहादुरका एक छोरा दन्त उपचार सेवामा काठमाडौँमा बस्दै आउनु भएको जनाइएको छ। अर्घखाँचीको छत्रदेव गाउँपालिकामा श्रीमतीले श्रीमानको हत्या गरेकी छिन्। छत्रदेव गाउँपालिका वडा नम्बर 1 चिदीका तुमचौरकी लक्ष्मी नेपालीले 77 वर्षीय श्रीमान बलबहादुर सार्कीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका प्रमुख प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालले जानकारी दिनुभयो। घरयासी झगडा हुँदा बलबहादुरले श्रीमतीलाई कुटपिट गरेका थिए। रिसको झोकमा लक्ष्मीले आफूले कम्मरमा बाँधेको पटुकाले श्रीमानको घाँटी थिचेर हत्या गरेको डिएसपी रिजालको भनाइ छ। सार्की दम्पतिले झगडा हुनुअघि रक्सी खाएको जनाइएको छ। आइतबार 32 अङ्कले घटेको शेयर बजार सोमबार भने बढ्यो। शेयर बजार परिसूचक नेप्से सोमबार 16.97 अङ्कले बढेर 1902.28 बिन्दुमा पुग्यो। सोमबार बैंक बाहेक अरू सबै समूहको शेयर बढेको छ। सोमबार 245 वटा कम्पनीको 44,70,000 किता शेयर 1 अर्ब 36 करोड 30 लाख रुपैयाँमा कारोबार भयो। सबैभन्दा धेरै नविल बैंकको 21 करोड 32 लाख रुपैयाँको शेयर किनिबेच भएको छ। नेप्से परिसूचक बढेको दिन सबैभन्दा धेरै CYC नेपाल लघुवित्त र समित लघुवित्तको शेयर 10% तथा नेपाल दूरसञ्चार कम्पनीको शेयर 7.5% बढेको छ। समग्रमा बजार बढे पनि सबैभन्दा धेरै ग्लोबल IME फन्ड 1 को शेयर 10% तथा कुमारी दीर्घायु योजना र मैलुङखोला जलविद्युत कम्पनीको शेयर झण्डै 6% घटेको जनाइएको छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकिङ प्रणालीभित्र तरलतामा सुधार आइरहेको बताउनुभयो। उहाँले अन्तर्बैङ्क दर 8.5बाट 7.07% झरेको समेत जानकारी दिनुभयो। नेपाल बैंकर सङ्घको वार्षिक साधारण सभाका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले यस्तो जानकारी दिनुभयो। उहाँले वित्तीय क्षेत्र अब ट्र्याकमा आएको बताउनुभयो। नेपालको अर्थतन्त्रमा संरचनात्मक समस्या भएको भन्दै उहाँले मुख्य ड्राइभर रेमिटेन्स रहेको उल्लेख गर्नुभयो। यसबाट सिफ्ट हुनुपर्ने समेत उहाँको भनाइरहेको छ। गत वर्ष 90 अर्ब निक्षेप दोहोरो गणना भएको जानकारी गराउँदै उहाँले त्यसमा सुधार गरिएको पनि जानकारी दिनुभएको छ। अफगानिस्तान पाकिस्तान सीमा क्षेत्रमा भएको गोली हानाहानमा 10 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 6 जना पाकिस्तानी र 3 जना अफगानी नागरिक तथा 1 जना अफगानी सुरक्षाकर्मी छन्। घटनामा पाकिस्तानमा 17 जना र अफगानिस्तानमा 10 जना घाइते भएको बीबीसीले जनाएको छ। अफगानी सुरक्षाकर्मीले बिना कारण गोली हानेको पाकिस्तानी सेनाको आरोप छ। अफगानिस्तानबाट बिना कारण गोला बारुद प्रहार भएपछि आफूले पनि जवाफी कारबाही गरेको पाकिस्तानी सेनाले बताएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले घटनाको निन्दा गरेका छन्। अफगानिस्तानी सुरक्षाकर्मीले आफ्नै भूमिमा चेकपोस्ट बनाउन थालेपछि पाकिस्तानी सेनाले त्यसलाई रोकेका कारण विवाद भएपछि गोली हानाहान भएको अफगानिस्तानका सैन्य अधिकारीलाई उद्धृत गर्दै बेलायती समाचार संस्था रोयटर्सले जनाएको छ। चीनले अमेरिकालाई हङकङको कानुनी व्यवस्था विरुद्ध नलाग्न आग्रह गरेको छ। मानवाधिकारका नाममा हङकङ विशेष प्रशासनिक क्षेत्रलाई गरिने गैर जिम्मेवारपूर्ण टिप्पणी बेइजिङलाई अमान्य हुने चीनको भनाइ छ। हङकङमा मानवाधिकारको स्थिति र विधिको शासनलाई लिएर अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता तथा केही अमेरिकी विधायकले गरेको गैर जिम्मेवारीपूर्ण टिप्पणीप्रति आपत्ति जनाउँदै चिनिया विदेश मन्त्रालयले आयुक्तको कार्यालयले कानुनको शासन हङकङको समृद्धि र स्थायित्वको आधारशिला भएको जनाएको छ। हङकङमा चीन विरोधी शक्तिलाई समर्थन गर्न पनि कार्यालयले पुनः सचेत गराएको छ। निष्पक्षता, न्याय र विधिको शासनका निम्ति आफू अग्रपंक्तिमा रहेको दाबी गर्ने अमेरिकाले अपराधीलाई मानवाधिकारका नाममा संरक्षणको प्रयास गर्नु दुर्भाग्यपूर्ण भएको चीनको टिप्पणी छ। यस्तै चीनले आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप नगर्न पनि चेतावनी दिएको छ। हङकङका अर्बपति मिडिया टाइकुन जिमी लाईलाई ठगीको आरोपमा पक्राउ परेको विषयमा अमेरिकाले टीका टिप्पणी गर्न थालेपछि चीनले यस्तो चेतावनी दिएको हो। कतारमा भइरहेको फिफा विश्वकप फुटबल अन्तर्गत सेमिफाइनल र फाइनल खेलका लागि नयाँ बल सार्वजनिक भएको छ। सार्वजनिक गरिएको नयाँ बलको नाम अल हिल्म राखिएको छ। अरेबिक शब्द अल हिल्मको अर्थ सपना हो। यसअघि प्रयोग भएका बलको नाम अल रिहला राखिएको थियो। यसको अर्थ यात्रा हो। एडिडास कम्पनीले विश्वकपको सेमिफाइनल र फाइनलमा प्रयोग हुने नयाँ बल सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको नयाँ बलमा यसअघि प्रयोग भएको बलमा जस्तै प्रविधिको प्रयोग गरिएको छ। यसले रेफ्रीहरूलाई निर्णय लिन निकै मद्दत पुग्ने एडिडासले जनाएको छ। यसपटकको विश्वकप कपमा फ्रान्स, क्रोएसिया, अर्जेन्टिना र मोरक्को सेमिफाइनलमा प्रवेश गरेका छन्। सेमिफाइनलका खेल बुधबारदेखि सुरु हुनेछन्। पाकिस्तानसँगको टेस्ट श्रृङ्खला इङ्ल्यान्डले जितेको छ। पाकिस्तानको मुल्तानमा भएको दोस्रो टेस्ट 26 रनले जितेसँगै इङ्ल्यान्डले 3 खेलको श्रृङ्खला 1 खेल बाँकी छँदै आफ्नो पक्षमा पारेको हो। 355 रनको लक्ष्य पछ्याएको पाकिस्तान चौथो दिनको दोस्रो सेसनमा 328 रन बनाउँदा अल आउट भयो। उसका लागि साउद सकिलले सर्वाधिक 94 रन बनाए। यस्तै इमाम उल हकले 60, मोहम्मद नवाज तथा अब्दुल्लाह शफिकले 45 रन बनाए। बलिङतर्फ इङ्ल्यान्डका मार्क वुडले 4 तथा ओइली रोबिन्सन र जेम्स एन्डरसनले 2-2 विकेट लिएका छन्। इङ्ल्यान्डले पहिलो पारीमा 281 र दोस्रो पारीमा 275 रन बनाएको थियो। इङ्ल्यान्डका ह्यारी ब्रुकले 108 रन बनाए। पाकिस्तान पहिलो पारीमा 202 रन बनाएको थियो। इङ्ल्यान्डले पहिलो टेस्ट 74 रनले जितेको थियो। श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेल आउँदो डिसेम्बर 17 देखि सुरु हुनेछ। विश्व टेस्ट च्याम्पियनसिपमा इङ्ल्यान्ड 5औं र पाकिस्तान 6औं स्थानमा रहेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकर 4 महिनामै हटेका छन्। नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले पद छाड्न दबाब दिएपछि मुख्य प्रशिक्षक प्रभाकर सोमबार भारत गएका छन्। उनले भारत पुगेपछि मेल मार्फत राजीनामा दिने बताएका छन्। राजीनामा नदिए पनि उनलाई अब मुख्य प्रशिक्षकमा निरन्तरता दिने सम्भावना नरहेको क्यानका एक पदाधिकारीले बताएका छन्। क्रिकेट संघले साउनको 23 मा मात्र रणजी ट्रफी विजेता प्रभाकरलाई मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। उनको प्रशिक्षणमा नेपालले केन्या भ्रमण गरेको थियो, जसमा नेपाल 3-2 ले टी20 सिरिज जित्यो भने 3 म्याचको 1 दिवसीय श्रृङ्खला क्लिन स्विप गरेको थियो। नोभेम्बरमा काठमाडौँमा युएईसँग 3 1 दिवसीय श्रृङ्खला खेल्यो, जुन नेपालले 2-1 ले जित्यो। तर नेपालका लागि महत्त्वपूर्ण क्रिकेट वर्ल्ड लिग 2 मा भने खराब खेल्यो। नामिबिया टुरमा नेपालले घरेलु टोलीसँग खेलको पहिलो खेल वर्षाले अवरुद्ध भयो। नामिबियासँग दोस्रो र स्कटल्यान्डसँग भएको दुवै खेल हारेपछि नेपाल शीर्ष 3 मा पर्ने सम्भावना सकिएको छ। स्रोतका अनुसार क्रिकेट संघका पदाधिकारीहरू सुरुदेखि नै प्रशिक्षक प्रभाकरसँग असन्तुष्ट थिए। खेलाडीहरूको अर्डर बिगारेको र मन नपरेका खेलाडीहरूलाई बेन्चमा राखेको, छनौट समितिलाई दबाब दिएको जस्ता आरोप उनीमाथि लागेको छ।
समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले तौल घटाउने 14 उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। धेरै ब्रेकफास्ट खानुहोस्। आफ्नो दिनको सुरुवात एक सन्तुलित ब्रेकफास्टबाट गर्नुपर्छ भन्ने भनाइ स्वास्थ्य क्षेत्रमा बारम्बार सुन्न पाइन्छ। बेलायत स्थित इम्पेरिकल कलेज लन्डनले गरेको अध्ययन अनुसार बिहानको ब्रेकफास्ट छाड्ने मानिसको दिमाग उच्च क्यालोरी युक्त खानेकुरातर्फ देखाउँदा बढी उज्यालो देखिएको थियो। यसको अर्थ हो तपाईले ब्रेकफास्ट छाडेको दिन तपाईको स्वास्थ्यका लागि हानिकारक लाग्ने स्न्याक्स प्रति बढ्दो आसक्ति। त्यसैगरी सन् 2023 मा गरिएको एक अध्ययनमा पनि बिहानको समयमा धेरै खाना खाने महिलामा थोरै ब्रेकफास्ट लिने महिलामा भन्दा ठूलो घ्रेलिन भोक जगाउने हार्मोन पाइएको थियो। हिँडाइ तथा व्यायाम। दैनिक 30 मिनेटको हिँडाइ तथा व्यायामले शरीरको तौल नियन्त्रणका साथै स्वस्थ राख्न मद्दत गर्छ। यसले शरीरमा अन्य रोग तथा समस्या निम्तने खतराबाट पनि धेरै जोगाउन सक्छ। दैनिक 30 ग्राम फाइबर। तौल घटाउन दिनहुँ फाइबरको मात्रा बढाउनुहोस्। अमेरिकी हार्ट एसोसिएसनले 2 वटा समूहलाई भिन्दै डाइट खुवाएर तुलनात्मक रूपमा अध्ययन गरेको थियो। एउटा समूहलाई कडा पोषणयुक्त तथा क्यालोरी, सुगर र सन्तृप्त फ्याट सीमित भएको खानेकुरा दिइएको थियो भने अर्को समूहलाई हरेक दिन 30 ग्राम फाइबर खुलाइएको थियो। 3 महिनाको अध्ययनको अन्तरपछि फाइबर खाने समूहको तौल अर्काको तुलनामा बढी घटेको थियो। तसर्थ न्यून क्यालोरी भन्दा फाइबर युक्त खानेकुरा खानु तौल घटाउन प्रभावकारी मानिन्छ। पानी कम भएका पेय पदार्थ नलिनुहोस्। सोडा र जुस लिक्विड क्यान्डी हुन्। त्यसमा चिनी र प्रति 20 औँसमा 240 क्यालोरी हुन्छ। मोटोपनको महामारीमा सोडा झनै बढी जिम्मेवार हुने विज्ञहरूको भनाइ छ। ओबेसिटी नामक एक जर्नलका अनुसार कथित पोषणयुक्त सोडा पिउनेको पेटमा धेरै मात्रामा फ्याट पाइएको छ। फलफुल र सागसब्जी। मौसमी ताजा फलफुलले मानिसलाई पोषण प्रदान गर्छ, तर कतिपय अवस्थामा यसको विकल्पका रूपमा चिसाइएका फलफुल पनि हुन सक्छन्। पाक्ने बित्तिकै यी मौसमी फलफुललाई चिस्याएर त्यसमा भएको पोषण तत्त्व नष्ट हुनबाट जोगाइन्छ। आइस बक्समा चिस्याएर राखेको फलफुल तथा सागसब्जीले स्वस्थ बनाउनुका साथै पिज्जा, बर्गर लगायतका फ्याटी खानेकुरामा निर्भर हुने आदत घटाउँछ। स्याउ, केरा, स्ट्रबेरी जस्ता फलफुल तपाईको शरीर मोटोपन विरुद्ध लड्न उपयोगी मानिन्छ। जस्तै 200 क्यालोरीका लागि एउटा स्याउ, तर निकालेको 1 कप दुध पर्याप्त हुन्छ। यसबाट 10 ग्राम प्रोटिन र 5 ग्राम फाइबर मिल्छ। मासुको मात्रा घटाउनुहोस्। अमेरिकाको जर्नल अफ न्युट्रिसन एन्ड डायटेटिक्सले सन् 2013 मा गरेको एक अध्ययन अनुसार शाकाहारी व्यक्ति सामान्यतया मांसाहारी भन्दा पातला र स्वस्थ हुन्छन्। पूर्ण रूपमा शाकाहारी आदत तपाईका लागि असम्भव भए पनि पर्याप्त सागसब्जीबाट प्राप्त हुने प्रोटिनले केही मात्रामा मासुको मात्रा विस्थापन गर्न सहयोग गर्छ। जस्तै काला गेडागुडीले हरेक पटक 15 ग्राम प्रोटिन दिन्छन्। मासुबाट प्राप्त हुने प्रोटिन च्याउबाट पनि पाइने भएकाले च्याउ पनि महत्त्वपूर्ण विकल्प हुन सक्छ। क्याल्सियम र भिटामिन डी डेरीजन्य पोषणले मांसपेशी बलियो बनाउनुका साथै मेटाबोलिजमलाई सशक्त बनाउँछ। काल्सिट्रिओल हर्मोनले बलियो हड्डीका लागि क्याल्सियम रक्षा गर्ने काम गर्दछ। त्यस्तै अर्को हो प्रोटिनको मात्रा बढाउनुहोस्। महिलालाई दैनिक 46 ग्राम प्रोटिन आवश्यक पर्छ भने पुरुषलाई 10 ग्राम प्रोटिन चाहिन्छ। तसर्थ आफ्नो तौललाई सन्तुलित राख्न सो परिणामभन्दा बढी प्रोटिनयुक्त खानेकुरा पनि नखानुहोस्। मदिरा सेवन नगर्ने। यो त भन्नै परेन, यहाँहरू सबैलाई थाहा छ हरेक व्यक्तिहरूले मदिरा सेवन गर्ने हुँदैन, किनकि यो एकदमै नराम्रो कुरा हो। त्यसकारण मदिरा चाहिँ सेवन गर्ने हुँदैन। त्यस्तै बोक्रा भएका खानेकुराहरू खाने गर्नुपर्छ, जसले गर्दा फ्याट चाहिँ घट्दै जान्छ। अतिरिक्त चिनी प्रति विचार गर्नुहोस्। जस्तो तपाईले 22 चिया चम्चाभन्दा बढी चिनी लिएका हुन्छन् धेरै मानिसहरूले, तर यो चाहिँ गर्नु राम्रो हुँदैन र चिनी चाहिँ बढी खानु हुँदैन, कम गर्दै जानुपर्छ। त्यस्तै गरी रातो मासु लगायत मासु भन्दा माछा चाहिँ रोज्ने गर्नुपर्छ। त्यस्तै गरी लन्च अगाडि सुप लिने र रोटीले झन्डै 50% खतरा रोटीले घट्ने गरेको बताइएको छ। एक अध्ययन अनुसार गाउँको रोटी, खैरो चामल र मकैको फूल खाने मानिसमा तौल बढ्ने झन्डै 50% खतरा चाहिँ घटाएको छ। र अर्को हो प्रशोधित मासु नखानुहोस्। रातो र प्रशोधित मासु स्वास्थ्यका लागि हानिकारक मात्र होइन, तौल समेत बढाउँछ। त्यसकारणले प्रशोधित मासु चाहिँ नखानुहोस्। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई तौल घटाउने उपायको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो हेल्थ टिप्सलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।